हजुर सिकेजीमा मफुगले मफु टेपिङ त वन्दना हजुर सिकेजीमा भन्टे वन्दना हजुर सिकेजीमा भन्टे वन्दना हजुर सिकेजीमा मंगल बन्दी हजुर बन्दी रवती धाउँछु रवती रवती धाउ रवती डुला शब्द Roti là lao cho này là có gì cái gì रवती 조금 잘라준다. cũng giả vào cho ý cái roti là sao được vậy बिहान चाहिँ बिहा 잘라준다. रवती रवती डुला शब्द Roti là lao cho này là रवती 조금 잘라준다. giả vào cho ý cái roti là भन्टे वन्दना हजुर सिकेजीमा thế thằng Krishna Prasad pass một thằng là gì vấn đề là gì lab channel đó हजुर nó त्यो pass cái kitab được cái moro किताब जिगा नन्दो मोरु होला हजुर को ऐसे जो कृष्ण प्रसाद जी झाल होला होला म चाहिँ नि उठेछौँ जी एडमिट गर्न उठेछौँ धन्यवाद सूर्य भन्टे गनपिण्ड वन्दना हजुर सिकेजीमा आज 2017 साल पुस महिनाको 29 गते आज यो पुस महिनाको पनि लास्ट डेट आज बुधबारको दिन दिउँसो क्लास भएन भने अब आज दिउँसो साँझको समयमा सरदेव मङ्गल पाण्डेज्यूले क्लास दिँदै हुनुहुन्छ मङ्गल पाण्डेज्यूमा पाली प्रवेश कक्षा लिइदिनु हुनको लागि विनम्र प्रार्थना गर्न चाहन्छु भन्टे वन्दना सिकेजीमा मंगल भन्टे हजुर यो ठाउँ काशीको कश्यप भारद्वाज उपु सूत्र त खे भने होला कि ठुकी भने हजुर ठुकियो भनेका कसै भारद्वाज जी आसे मलाई मैं अभ्यास होएगा चाहिँ कसै भारद्वाज यो भन्थे हजुर
कसे पार्ट सुरु छिन स्वेडेन जिङ वो डाउनलोड चाहिँ यहाँ आउनु भन्थे हजुर ओके चाहिँ खला शब्द यो कुटु दिया मे अपना चाहिँ यसो आलोको सूत्र भयो पिन यो निफो सूत्र चाहिँ यो खला आउदो खला बला तुमे कोइन गच्छता जिला जिला भन्थे प्रश्न उत्तर चाहिँ मखु वाक्य जग्गा ठोकीकै भनेला वाक्य जग्गा जो पाली भाषा हो भनेका नेपाली पाली या भने ठोकी ठोयाको भन्थे हजुर जो छठौं पाठ हो पाठ छ नेपाली चीज का पुकंग उच्चारण बनाए अरे चाहिँ अनुवाद है तुमे कुयिंग गच्छथ मयं संघारामं गच्छाम संघाराम कुयिंग अत्थि विष्णुमति नदी तीरे अत्थि विजयश्री गमन मग्गे अत्थि तत् किमत्थाय गच्छथ पाली भाषं च आंगल भाषं च पठितुं गच्छाम तत् मरम्म भाषं च सिंहल भाषं च उग्गन्नापेति तत्थ को उग्गन्नापेति बहवो भिक्खु उग्गन्नापेन्ति गहट्ठा न उग्गन्नापेन्ति द्वे गहट्ठा उग्गन्नापेन्ति कदा उग्गन्नापेन्ति देवसिकं पातो च पच्छापत्तं च उग्गन्नापेन्ति किं संघाराम अभिनव विहारो तंपन अभिनव भिक्खु अध्ययन विद्यालयो तत्थ द्वादश सामणेरा वसन्ति तुमे कुयिं गन्त्वा आगच्छथ अम्मे आनन्दकुटी विहारं गन्त्वा आगतोम जिमागा आगतोम अज तत्र किं अत्थि प्रत्येक शनिवारे तत्र भावनं कुर्वन्ति कस्मिन् वेलायां भावनं कुर्वन्ति पच्चूस समये छ अट्टकाले पच्चूस समये छ अट्टकाले भावनं कुर्वन्ति किं धम्मदेशनमपि अत्थि अत्थि
यदा कदा नथि ते उपासका कुहिं गच्छन्ति ते शंख मूल झानागारे झानं वट्टेतुं गच्छन्ति तत् मरम्म देशवासी भिक्खु वसति। तुम्मे कुइं गच्छथ तुम्मे कुइं गच्छथ तिमीहरू कहाँ जान्छौ हजुर तिमीहरू कहाँ जान्छौ तुम्मे कुइं गच्छथ यदि एक वचन भए तुम्मे कुइं गच्छर भने तपाईं कहाँ जान्छौ भन्छ तपाईं भन्छ तुम्मेमा कहिलेकाहीँ तपाईं पनि भन्न जान्छ तुम्मे कुइं गच्छथ तपाईं कहाँ जान्छौ जानुहुन्छ तपाईं कहाँ जानुहुन्छ मयं सङ्घारामं गच्छाम हामीहरू सङ्घाराममा जान्छौं सङ्घाराम कुहिं अथि सङ्घाराम कहाँ छ कहाँ पर्छ सङ्घाराम कहाँ पर्छ सङ्घाराम कहाँ छ सङ्घाराम कहाँ पर्छ विष्णुमती नदी तीरे अथि न चाहिँ विष्णु यो चाहिँ न उपरी नदीमा मोर्टन विष्णु सन विष्णुमती नदी तीरे अथि मिलामा त स चाहिँ न चाहिँ उए नजिमा हो पाली भाषा स न नापन्जीमा तो स चाहिँ उ नले हजुर न उपरी नजी दन्ते न ओके पाली भाषामा विष्णुमती हजुर व्याकरण अनुसार न सवर्ण चरेजीमा नि हजुर पाली भाषा उपरी समरोज्या विष्णुमती नदी तीरे अथि विष्णुमती नदी किनारमा छ तीरे भनेको किनारमा छ विजयेश्वरी गमन मग्गे अथि विजयेश्वरी जाने बाटोमा छ विजयेश्वरी जाने बाटोमा पर्छ विजयेश्वरी जाने बाटोमा पर्छ हजुर तत् किमत्थाय गच्छत त्यहाँ के गर्नको लागि जाँदैछौ के गर्नको लागि जाँदैछौ पाली भाषां च आंग्ल भाषां च पठितुं गच्छाम पाली भाषा र पाली भाषां च पाली भाषा र आंग्ल भाषां च अंग्रेजी भाषा पाली भाषा र अंग्रेजी भाषाहरू पठितुं पढ्नको लागि सिक्नको लागि भनौं पठितुं पढ्नका लागि जाँदैछौं जान्छौं तत् मरम्म भाषं च सिंहल भाषं च उगन्नापेति त्यहाँ बर्मी भाषा
बर्मी अहिले चाहिँ म्यानमार भन्छ नि अहिले चाहिँ त्यहाँ म्यानमार भाषा बर्मी भाषा अहिले चाहिँ बर्मी भन्दैन म्यानमार भन्छ हैन त्यहाँ म्यानमार भाषा र सिंहला भाषा हुन्छ श्रीलङ्का भाषा सिंहला भाषाहरू पढाउँछन् सिकाउँछन् भने पनि सिकाउँछन् पढाउँछन् तथ्यको उगन्नापेति त्यहाँ कसले सिकाउनुहुन्छ बहवो भिक्षु उगन्नापेति धेरै भिक्षुहरूले पढाउनुहुन्छ धेरै भिक्षुहरूद्वारा पढाउँछन् भने पनि हुन्छ हैन गहट्ठा न उगन्नापेन्ति गहट्ठा भने गृहस्थीहरूले पढाउँदैनन् त गृहस्थीहरूले पढाउँदैनन् त भने नेपालीमा हैन पढाउँदैनन् त दुई गहट्ठा उगन्नापेन्ति दुईजना गृहस्थीहरूले पढाउनु हुन्छ कदा उगन्नापेन्ति कुन समयमा सिकाउनुहुन्छ कति बेला कुन बेला सिकाउनुहुन्छ कति बेला सिकाउनुहुन्छ देवसिकं पातोच पच्छापत्तं च उगन्नापेन्ति देवसिकं दिनहुँ को देवसिकं दिनहुँ को बिहान र पातोच पच्छापत्तं च भोजन पछि सिकाउनुहुन्छ किंग संगाराम अभिनव विहारो के संगाराम नया विहार हो तंपन त्यो भनेको त्यो संगाराम विहार भनेको तंपन संगाराम विहार भनेको तंपन अभिनव नयाँ भिक्षु हुनुपर्ने दीर्घ हुनुपर्ने नयाँ भिक्षुहरू नव भिक्षु अध्ययनं विद्यालयो पढ्नेहरूको नयाँ भिक्षुहरू पढ्ने विद्यालय
विद्यालय त्यो भनेको नयाँ पिक्चर पढ्ने विद्यालय हो भने पनि राम्रो हुन्छ हो भने तत् 12 सामनेरा वसन्ति त्यहाँ 12 जना श्रामणेरहरू हुनुहुन्छ बस्छन् त्यहाँ 12 जना श्रामणेरहरू रहन्छन् भनेर रहनुहुन्छ तुमे कुहिङ गन्त्वा आगच्छत तिमीहरू कहाँ गएर आएका हौ तिमीहरू कहाँ गएर आएका हौ अम्मे आनन्दकुटी विहारं गन्त्वा आगतौम हामीहरू आनन्दकुटी विहारमा गएर आएका हौं आनन्दकुटी विहारमा गएर आएका हौं अझ तत्र किङ अथि आज त्यहाँ के छ र आज त्यहाँ के छ के कार्यक्रम छ आज त्यहाँ के कार्यक्रम छ के काम छ हैन के कार्यक्रम छ भने प्रत्येक शनिवारे तत्र भावनं करोन्ति प्रत्येक शनिवार प्रत्येक शनिवारमा त्यहाँ भावना को कार्यक्रम हुन्छ ध्यान भावनाहरूको कार्यक्रम हुन्छ भावनं करोन्ति ध्यान भावना गर्छन् ध्यान भावना गर्छन् त्यहाँ प्रत्येक शनिवारमा ध्यान भावना को कार्यक्रम हुन्छ भावना ध्यान भावना गर्छन् भने पनि हुन्छ भावनं करोन्ति ध्यान भावना गर्छन् करोन्ति गर्छन् कस्मिन् बेलायां भावनं करोन्ति कति बेला कति बजे भावना गर्छन् कति बेला भावना गर्छन् ध्यान भावना लेख्दा हुन्छ कि भावना मात्रै लेख्दा हुन्छ भावना ध्यान भावना राम्रो हुन्छ ध्यान भावना नेपालीमा भावना मात्र भने चाहिँ अलिक बुझ्दैन हैन ध्यान भावना गर्छन् अनि 25 समये 6 काले भावनं करोन्ति सन्ध्या कालको हैन 25 समय भनेको सन्ध्या कालको र बेलुकी भन्ने बेलुकी 6:30 बजे भावना ध्यान भावना गर्छन् बेलुकी 6:30 बजे ध्यान भावना गर्छन् किङ धम्मदेशनं पे अत्ति के धर्मदेशन पनि छ अथि छ यदा कदा नथि कहिले काहीँ छैन यदा कदा नथि कहिले काहीँ छैन कुनै बेला छैन भनेको कतै कहिले काहीँ हामी नेपालीमा के भन्छ कुनै बेला छैन कुनै बेला हुँदैन राम्रो छ ते उपासिका कुहिङ गच्छन्ति
ती उपासिकाहरू ती उपासकहरू कहाँ जान्छन् ती उपासकहरू ती उपासका कहीं गच्छन्ति कहाँ जाँदैछन् ते शङ्खमूल चाहनागारे चाहनं वट्टेतुं गच्छन्ति त्यहाँ ती उनीहरू उनीहरू शङ्खमूलको ध्यानागारमा ध्यान भावना बढाउनको लागि चाहनं वट्टेतुं गच्छन्ति ध्यान भावना बढाउनको लागि वट्टेतुं बढाउनको लागि जाँदैछन् गच्छन्ति जान्छन् भनेर राख्दा नि हुन्छ हैन भन्थे जान्छन् भने पनि हुन्छ जाँदैछन् भने जान्छन् आजको त धेरै प्रश्न उत्तरहरू धेरै छन् राम्रो छ नि अनि तत्थ मरम्म देशवासी भिक्खु वसति त्यहाँ म्यानमार देशका भिक्षु बस्नुहुन्छ बर्मे भिक्षु हुनुहुन्छ भने म्यानमार देशका भिक्षु हुनुहुन्छ बर्मे भिक्षु हुनुहुन्छ हुनुहुन्छ अब हामी सबैले एकचोटि सबैसँगै पढ्ने ल अनि प्रश्न उत्तर गर्ने सबैलाई सँगै पढ्ने ल हुन्छ भने हजुर तुम्मे कुइङ गच्छथ मयं सङ्घारामं गच्छाम सङ्घाराम कुइङ अथि विष्णुमति नदी तीरे अथि विजयसरी गमन मग्गे अथि तत्र किमर्थाय गच्छथ पाली भाषं च आङ्ग्ल भाषं च पठितुं गच्छाम तत्थ मरम्म भाषं च सिंहल भाषं च उग्गन्नापेति पेति तत्थ को उग्गन्नापेति बहवो भिक्खु उग्गन्नापेन्ति गहट्ठा च गहट्ठा न उग्गन्नापेन्ति द्वे गहट्ठा उग्गन्नापेन्ति ते कदा उग्गन्नापेन्ति
देवसिकं पातो च पच्छापट्टं च उग्गन्नापेन्ति किं संगाराम अभिनव विहारो संपन अभिनव भिक्खु अध्ययन विद्यालयो तत्थ द्वादश सामनेरा वसन्ति तुम्मे कुयिं गन्त्वा आगच्छथ अम्मे आनन्दकुटी विहारं गन्त्वा आगतोम अज्ज तत्र किं अत्थि प्रत्येक शनिवारे तत्र पावनं करोन्ति कस्मिन् वेलायां पावनं करोन्ति पच्चूस समये थ अट्टकाले पावनं करोन्ति किं धम्मदेशनमपि अत्थि यदा कदा नत्थि ते उपासका कुहिं गच्छन्ति ते शङ्खमूल स्थानागारे स्थानं वट्टेतुं गच्छन्ति तत्र मरम्मवासी भिक्खु वसति भिक्खु वसति अब चाहिँ म सोध्छु तपाईहरुले जवाफ दिने ल मंगल भन्थे हजुर यो भिखुमा दीर्घ हुनुपर्ने हो पालीमा होइन भने ए रसो यो चाहिँ एक वचन भएकोले रसो हुन्छ बहुवचन भए दीर्घ हुन्छ हजुर अब म सोध्छु तपाईहरुले जवाफ दिने ल तुम्मे कुयिं गच्छथ संगाराम कुहिं अत्थि तल के छ विजयेश्वरी अत्थि तत्थ किमत्थाय गच्छथ तत्थमरम्म भाषं उग्गन्नापेति तत्थ को उग्गन्नापेति गाथा न उग्गन्नापेन्ति कदा उग्गन्नापेन्ति
देवसिकं किं संगाराम अभिनव विहारो तं पण तत्थ द्वादश सामनेरा वसन्ति तपाईहरुले नि पढ्नु तत्थ तुम में कुइं गन्त्वा आगच्छथ अम्हे आएका हूँ अज्ज तत्र किं अथि कस्मिन् वेलायां पावनं कुर्वन्ति किं तम्म देशनम्पि अथि अथि यदा कदा ते उपासका कुहिं गच्छन्ति तलको पनि तपाईले पढ्नु फेरि एकचोटि हामी माथिदेखि फेरि पढ्ने ल म सँगै पढ्ने मैले स्वर्ण पढेन मैले पनि स्वर्छ तपाईले पनि स्वर्ने सँगै पढ्ने ल तुम मे कुइं गच्छथ हैन भने तपाईले स्वर्नुस् म जवाफ दिन्छु ल तुम मे कुहिं गच्छथ मयं संगारामं गच्छाम संगाराम कुहिं अथि विष्णुमती नदी तीरे अथि विजयेश्वरी गमनमगे अथि तत्र किमर्थाय गच्छथ पालिपासं च आङ्ग्लपासं च पठितुं गच्छाम तत्थ मरम्मपासं च सिंहलपासं च उगन्नापेति बहवो भिक्खु उगन्नापेन्ति गहथा न उगन्हापेन्ति गहट्ठा न द्वे गहट्ठा उगन्नापेन्ति कदा उगन्हापेति देवसिकं पातो च पच्छापत्तं च उगन्नापेन्ति संगाराम अभिनव विहारो तं पन अभिनव भिक्खु अध्ययनं विद्यालयो तथा द्वादश सामनेरा वसन्ति तत्र द्वादश सामनेरा वसन्ति तुम्हे कुहिं गन्त्वा आगच्छथ अम्मे आनन्दकुटी विहारं गन्त्वा आगतोम प्रत्येक शनिवारे तत्र पावनं कुर्वन्ति प्रत्युष समये च अट्टकाले पावनं कुर्वन्ति अथि यदा कदा ते शङ्खमूल चारणागारे चारणं वर्तेतुं गच्छन्ति तत्थ मरम्म देशवासी भिक्खु तत्थ मरम्म देशवासी भिक्खु वसति कहीं नबुझेको छ भन्ते यो 6:30 बजे
लेखेकोमा छ नि भन्थे हामीले त्यो 6.5 पालीमा भन्दाखेरि 6 मात्र भन्छन् भने त्यो 30 लेख्नु पर्छ नि 6 अड्डकाले नै भन्छ हैन 30 पनि लेखेको छ नि भन्थे 30 अड्ड भनेको आधी भनेको तर 6.5 भन्छ नि भन्दाखेरि बोल्दाखेरि 30 उच्चारण भएन नि 30 पढ्नु पर्छ 6 अड्डकाले मात्र भन्यो 6 अड्डकाले पछाडी अड्डकाले लेखेकोले आधी भनेको 30 राख्नु पर्छ कि पर्दैन भन्थे पर्दैन 30 मिनेट 30 मिनेट त्यो चाहिँ ब्र्याकेटमा मात्र राख्यो भने हुन्थ्यो अड्डकाले भनेपछि 30 मिनेट पर्दैन यदि 30 मिनेट राखेको भए चाहिँ अड्डकाले लेख्नु नराखे पनि हुन्छ 30 मिनेट राख्यो भने चाहिँ अड्डकाले राख्नु पर्दैन अड्डकाले राख्यो भने 30 मिनेट राख्नु पर्दैन अड्ड भनेको आधी रमाइलो छ पाली भाषा पढ्न रमाइलो छ पाली भाषामा कुरा गर्न पाउँछ अब एकजनाले सोध्ने एकजनाले जवाब दिने ल एकचोटि म सुन्छु तपाईहरुले कसरी सोध्नुहुन्छ धेरैले पढ्नु पर्दैन एकजनाले मयं संगारामं गच्छाम संगारामं कुहिं अति विष्णुमती नदी तीरे अथि विजयेश्वरी गमन मग्गे अथि तत्र किमर्थाय गच्छथ पाली भाषं च आङ्ग्ल भाषं च पठितुं गच्छाम तत्थमरम भाषं च सिंहल भाषं च उगन्हापेति तत्थको उगन्हापेति बहवो भिक्खु उगन्हापेन्ति बहवो हैन बहवो भिक्खु उगन्हापेन्ति गहत्था न उगन्हापेन्ति द्वे गहत्था उगन्हापेन्ति कदा उगन्हापेन्ति देवसिकं पातो च पच्छा पतन् च उगन्हापेन्ति किं संगाराम अभिनव विहारो तत्र द्वादश सामनेरा वसन्ति कुन्हि गन्त्वा गच्छथ अम्हे आनन्दकुटी विहारं गन्त्वा आगतोमः अज्ज तत्र किं अथि शनिवारे तत्र भावनां करोति कस्मिन् वेलायां भावनां करोति समये अद्दकाले भावनां करोति किं तम्मदेशनं पियति अर्थी यदा कदा नथि उपासका कुहिं गच्छन्ति शङ्खमूलझानगारे झानं वड्डेटुं गच्छन्ति मरम्मदेशवासी भिक्खु वसति ठिकै छ ल अब नेपालीलाई पाली भाषामा अनुवाद गर्न कहिलेकाहीँ बिहारमा भिक्षुहरू हुँदैनन् कहिलेकाहीँ यदा कदा विहारे भिक्षवो न सन्ति न भवन्ति भए पनि हुन्छ कहिलेकाहीँ न भवन्ति न वसन्ति
वसन्ति पनि हुन्छ। ते उनीहरू कहाँ गएर आएका? ते कुहिङ गन्त्वा आगता कुहिङ गन्ता आगता ते कुहिङ गन्त्वा आगता उनीहरू आनन्द कुटीमा गएर आएका हुन्। ते आनन्द कुटीस्मिङ गन्त्वा आगता आनन्द कुटिङ मात्र भए पनि हुन्थ्यो। यसमा द्वितीय विभूति आनन्द कुटिङ, आनन्द कुटीस्मिङ होइन क्या, आनन्द कुटिङ कुटी रस कुटिङ आनन्द कुटिङ गन्त्वा आगता। उपासिकाहरू कहाँ गएका हुन्? उपासिकायो कुहिङ गता। उपासिकायो कुहिङ गता। उनीहरू शङ्खमूल ध्यान केन्द्रमा गएर आएका हुन्। उनीहरू तायो शङ्खमूल झानागारङ ध्यान केन्द्रमा झानागारङ गन्त्वा आगता गएर आएका हुन्। गन्त्वा आगता शङ्खमूल झानागारङ गन्त्वा आगता। त्यहाँ को छ? त्यहाँ तथ को वसन्ति वसति तथ को वसति तथ को वसति। बर्माको ध्यान गुरु हुनुहुन्छ। मरममा रथ मरम भन्दाखेरि भन्थे त्यहाँको बसती भन्दा तथको बसती भन्दा अनि अलिकति मिलेको हो भन्थे। त्यहाँ को छ भने बस्नुहुन्छ। त्यहाँ को अथे भने को बस्नुहुन्छ। को छ बसति। अनि मरम्म रथ मरम्मवासी चाहनाचरियो वसति। चाहनाचरियो अति। नेपालको त त्यति धेरै छैन है। शब्दहरू एकचोटि पढेन। तीरे गमन मध्ये मरम्म सिहल गहट्ठा कदा देवसिकं पातो पच्छापट्टं
अभिनव तं द्वादश आगतोम पच्चेक भावनं तस्मिन् पच्चूस समये थ अट्टकाले अंतरजातीय मच्चट्टने जब पाओ इनके चावनो पड़े चाहना मच्चट खाने मच्चट खाने चावनो पड़े मच्चट खाने अंतरराष्ट्रीय ट्रेन केन्द्रमा मरम्म देशवासी अन्तर्जातीय राष्ट्रिय चाहिँ जातीय हुन्छ अन्तर्जातीय अन्तर्राष्ट्रिय भन्दै यसमा बिहानलाई दुईटा छ नि पातो र यो पच्चुस समय यसमा कसरी थाहा पाउने कुन्डा पच्चुस समय बिहान हो बिहान होइन बेलुका होला यसमा बिहान राखेको चाहिँ पच्चुस समय भनेको बिहानै हुनुपर्छ अघि हामीले भनेको चाहिँ बिहान होइन बेलुका होइन पच्चुस समय बिहान हो भन्दै पातोलाई बिहान भनिन्छ भन्नुभएको होइन तपाईले त्यो पच्चुस समय चाहिँ बेलुकै नै हो यसमा चाहिँ बिहान राखेको छ होइन बिहान होइन हो बेलुका राख्ने बिहान पच्चुस समय बेलुका अब हामी अघि अनुवाद गरेको नेपालीको पालीमा गरेको एकचोटि पढौँ ल सँगै पढ्ने ल यदा कदा विहारे भिक्खवो न सन्ति न भवन्ति न वसन्ति ये सबै ते कुहिं गन्त्वा आगता ते आनन्दकुटिं गन्त्वा आगता उपासिकायो कुहिं गता तायो शंखमूल स्नानागारं गन्त्वा आगता तत्र को वसति मरम्मवासी स्नानाचर्यो वसति अब म एक्लै एकचोटि पढ्छु ल तपाईहरुले नपढ्नु उच्चारण बुझ्नको लागि ल यदा कदा विहारे भिक्खवो न सन्ति यदा कदा विहारे न भिक्खवो न भवन्ति न वसन्ति ते कुहिं गन्त्वा आगता ते कुहिं गन्त्वा आगता ते आनन्दकुटिं गन्त्वा आगता उपासिकायो कुहिं गता तायो शंखमूल स्नानागारं गन्त्वा आगता तत्र को वसति मरम्मवासी स्नानाचर्यो वसति ओके अनि यो माथिको पाठ पनि बाँकी छ नि भिसुले केही गरेन भनेको कुन कहाँ छ कुन बाँकी छ हेरौँ कतिवटा बाँकी छ 8 वटा छ छुटे छ माथि छठौं पाठ हो भन्ने माथिको छठौं पाठमा
त्यो भन्नु माथि कुन ठाउँमा गुरुमा भन्नु त पेज नम्बर 28 मा छ पेज पेज 28 नम्बर 28 यसको तल हो कि माथि पेज नम्बर 28 मा भिक्षु उपासकानं धम्मं देशन्ति हो भिक्षुले केही गरेन भने पाली नेपालीलाई पालीमा कन्भर्ट गर्नुपर्ने भिक्षुले केही गरेन भिक्षुले कति पेज नम्बर कतिमा 28 मा भन्दै पेजमा 28 भिक्षु उपासकानं धम्मं देश आचार्य शिष्य सपूर्वं देशन्ति असपुरेसा परस्स पुच्छन्ति मेरोमा कहाँ पर्छ 28 भनेपछि 10औं पाठ हो कुन पाठ हो गुरुमा यो 6औं पाठ भन्दा माथिको 6औं भन्दा माथि 28 पेज होइन होला 6औं पाठ भनेपछि पञ्चमौं पाठ हो यो हाम्रो त्यहाँ हाम्रो त पञ्चम पाठको लास्ट यो हो यो ते कथा सल्लापं करन्ति होइन होला है केमा हो स्क्रिनमा आयो हेर्नुहुन्छ कहाँ भिक्षुले केही गरेन भिक्षु किञ्चि न करोन्ति भिक्षु किञ्चि भिक्षु किञ्चि न करोति किञ्चि किञ्चि न करोति केही पनि गरेन भिक्षुले केही पनि गरेन भिक्षु किञ्चि न करोति भिक्षुले धर्मदेश न गरेन भिक्षु धम्मं न देशेति न देशेति हुन्थ्यो कि न देशिता यो गरेन भनेपछि खेल्छन् अहिले नै हो हैन केही गरेन यो चाहिँ वर्तमानै हो हैन वर्तमानै हो गरेन भनेपछि भिक्षुले धर्मदेश गरेन गर्नु पाएन गरेन न देशेति यहाँ कुकुरहरू खेल्छन् इद सुनखा कीलन्ति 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 की दीर्घ कीलन्ति इद सुनखा कीलन्ति केटाहरू कुकुरसँग खेल्छन् केटाहरू धारका सुनखेही कीलन्ति धारका सुनखेही कीलन्ति अनि सुनखेन हुन्छ हैन सुनखेही होइन यो कुकुरसँग सुनखेन हो कुकुरसँग एक वचन भएकोले सुनखेन सुनखेन कीलन्ति धारका सुनखे आइमाईहरू वनितायो कन्यायो भन्ने पनि हुन्छ वनितायो भन्ने कन्यायो वनितायो चामललाई नेपाली भाषामा के भन्दा मलाई पनि बिर्सेँ तण्डुलङ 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 अर्को ड यो द होइन न अर्कै न त्यो मोर्डन न तण्डुलङ तण्डुलङ ल्याउँछन् भन्थे आहरन्ति वनितायो तण्डुलङ आहरन्ति सिकर्मी सुट्छ सिकर्मीलाई अस्ति के भनेको थियो सिकर्मी वड्डको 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 सयति
वटको सयति उपासिका उठेर हाँस्छ उपासिका उत्थित्वा हसति उपासिका उत्थित्वा यो त होइन अर्को त अर्कै त मोर्टनी त उत्थित्वा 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 होइन उत्थित्वा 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 ठट्वा पनि हुन्छ ठट्वा पनि उत्थित्वा ठट्वा उठेर कर्मी रुख काट्छ वटको रुखं छिन्दति रुखं छिन्दति यो उपासिका हुँदैन उपासिका एकजना मात्र उपासिका एकजना मात्र भयो नि उपासिकाहरू भएपछि उपासिका यो हुन्छ एक वचनमा उपासिका उपासिका नै हुन्छ ल फेरि एकचोटि हामी सबैले पढ्ने ल माथिदेखि भिक्खु किञ्चि नकरोति भिक्खु धम्मं देशे न देशेति इद सुनखा कीलन्ति धारका सुनखेन कीलन्ति वनितायो तण्डुलं आहरन्ति वट्टको सयति उपासिका उत्थित्वा हसति वट्टको रुखं छिन्दति फेरि एकचोटि सबैले पढ्नुहोस् ल त्यहाँ बाँकी भिक्खु किञ्चि नकरोति म एकचोटि सुन्छु भिक्खु किञ्चि नकरोति भिक्खु धम्मं न देशेति इद सुनखा कीलन्ति धारका सुनखेन कीलन्ति वनितायो धेरैजनालाई चाहिँ गडबड हुन्छ है सुतेरी सुत हुने ल तलको पनि फेरि पढ्ने ल यदा कदा भिक्खु यो त पढिसके है हजुर हजुर कहाँदेखि हो यहाँदेखि होइन होला माथि यो चाहिँ गर्ने हो कि भन्थे गोबरी यो कथा सलापङ हुन्छ हुन्छ कथा सलापङ कुराकानी
माथिको त वाक्यहरू मात्र भयो हैन हजुर किङ नामोसी तुयङ किङ नाम म एकचोटि पढ्छु सबै एकचोटि म पढेर ल्याउँछु अनि उच्चारण गरेर पछि अनुवाद गरेँ किङ नामोसी तुयङ किङ नाम मम नामो पद्यो उपतिस्सो तुयं कति पातरा सन्ति मयं द्वे पातरा सन्ति त्वं सकं गेहं कदा गमिष्यति पंचवत्सं अतिक्कन्ते गेहं गमिष्यामि पवं कुत्र गच्छसि कुहिं तुम्माकं रट्ठं अहं नेपाल रट्टतो आगतोमि पवं किं इच्छसि उन्नोदकं इच्छामि थोकं उन्नोदकं देहि पन्ते उपरिं पागे आगच्छथ सो कदा आगतो पुब्ब एव आगतो तुयं किं प्रयोजनं अद्धि मे हत्तपुंसनं प्रयोजनं अद्धि मयं नालिपत्थं अद्धि मयं उपाहनं नद्धि तुम्माकं किं रुजति मयं शीशं रुजति पेशं अत्थिते देथ वज्जोपकोशापेथ मयं सन्तिके पेशजं नद्धि यो अस्ति पढिसकेको थिएँ नि है यो अस्ति हामीले सबै हामी यो सबै पढिसकेको थियौँ यो चाहिँ पढिसकेको यो रोटीको भइसक्यो यो अस्ति मेरो बत्ती गएको बेलामा पछिको यो पढेको यो यहाँदेखि हुन्छ नवौँमा पाठ हो राख्नु पर्ने हुन्छ उल्था गरेको छैन यो चाहिँ भयो पुवाङ रोटी भयो हजुर सो शासनं पन्नं दत्वा आगतो गतो सो शासन पन्नं सो शासनं पन्नं दत्वा गतो उसले चिट्ठी दिएर गयो शासन पन्नं दत्वा गतो अहं शासन पन्नं लिखामि म चिट्ठी लेख्दैछु लेख्छु ते भोजनं भुञ्जित्वा अगमिंसु उनीहरू भोजन खाएर जानुभयो उनीहरू भोजन खाएर गए हुन्छ हैन खाएर गए आगमिंसु आए भयो अगमिंसु गए नै हो अगमिंसु गए सो क्षीरं पिबित्वा गतो ऊ दूध पिएर गयो खै कति छिटो गर्छ कहिलेकाहीँ चाहिँ देख्न पाए छैन अहं दधिं भुञ्जितुं इच्छामि मलाई दही खाने इच्छा लागेछ
इच्छा भएछ मलाई दही खाने इच्छा भएछ मन लाग्यो भन्दा हुन्छ होला कि मन लाग्यो भने हुन्छ मन लाग्यो मलाई खिर मलाई दही खान मन लाग्यो मन लाग्यो मन लाग्छ दही खाने इच्छा छ इच्छा छ भन्नु इच्छा भयो भने हुन्छ मन लाग्यो भने हुन्छ इच्छा भयो मलाई दही खाने इच्छा छ भन्दा नि हुन्छ इच्छा छ अय्यको पत्तङ पुञ्जितुङ निषिद्धति अय्यको भनेको दिदी हुनु भयो अय्यको भनेको के हो अय्य बजे भने श्रीमती अय्य भनेको कहिले काहीँ त्यो दिदी हुनु पर्यो अय्य बाजे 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 नै भयो अय्यको बाजे अय्यका बजे पिता ठुलो बा चुलो पिता कान्छा बा चुलो माता कान्छी आमा मातुलो मामा भयो मातुला नि फुफू भागिनेय पान्जा जट्ट पातरो पाजु दाजु ओके माथि जाउँ अय्यको पत्तङ पुञ्जितुङ निषिद्धति बाजे भोजन खानको लागि भात खानको लागि बस्नु भयो अय्यका निषिद्धित्वा रोदति अय्यका बजेमा बजे हैन बजे बसेर रोदति रुनु भयो भन्थे यो वर्तमान काल हैन रोदति बस रुनु हुन्छ के रुनु हुन्छ के निश्चित रोदति रुनु हुन्छ माथि पनि लागि बस्नु हुन्छ बस्नु भयो बस निषिद्धति बस्नु हुन्छ बस्नु हुन्छ महापिता गच्छति भने ठुलो बाबा जानुहुन्छ ठुलो बाबा जानुहुन्छ महामाता तेटुया सतिङ हसति महामाता ठुली आमा छोरीसित तेटुया सतिङ छोरीसित हाँस्छ हाँस्छिन् हैन हाँस्छिन् छोरीसित हाँस्छिन् चूलपिता दारकेन सत्तिङ किरति चूलपिता कान्छबा कान्छबा बच्चाहरूसित बच्चाहरूसित अथवा बच्चाहरूसँग हुन्छ यसमा चाहिँ सँग हुन्छ बच्चाहरूसँग खेल्नुहुन्छ चूलमाता कुच्चटी सानी आमा कुच्चटी अरे क्रोध गर्नुभयो रिसाउनुहुन्छ कुच्चटी मातुलनिया सत्तिङ गच्छति मामा माइजूसँग जान्छन् आगच्छति आउनुहुन्छ आगच्छति आउनुहुन्छ
भगिनेयो नचङ पश्यति भगिनेयो भान्जी भयो हैन भागिनीय भान्जा भन्ने मातुलानी भनेको को भनिले मातुलिनिया माइजो मातुलानी माइजो भनेर पढेको माइजो होइन माइजो माइजो हो मातुलो भनेको मामा भयो मातुलानी भनेको माइजो भयो मामा माइजोसँग आउनुहुन्छ किताबमा फुल जस्तो लाग्यो फुफू यसमा चाहिँ फुफू राखेको छ हैन कहिलेकाहीँ माइजो पनि हुन्छ फुफू राखेको छ यसमा भगिनेयो नचङ पश्यति भान्जा भगिनेयो भान्जा नचङ नाटक नाच हेर्छ नाच हेर्छ हेर्ने छैन भन्दै हेर्ने छ हेर्छ पश्यति हेर्छ अहिलेको भयो यो वर्तमान भयो पश्चिसति भयो मात्रै हेर्नेछ हुन्छ भाता गीतं सुनाति भाता दाइ दाजुभाइ हो भाता दाइ भन्नुहुन्छ भाइ भन्नुहुन्छ दाजुभाइ गीत सुन्नुहुन्छ सुन्छन् दाजुभाइ सुन्छ दाजुभाइ गीत सुन्छ एक वचन भयो भाटा दाजुभाइ भन्नुहुन्छ भाइ भन्नुहुन्छ अनि भगिनी वत्तङ तोवती बहिनीले लुगा तुन्छिन् बहिनीले लुगा तुन्छिन् बहिनी मात्र भए पनि हुन्छ बहिनी लुगा तुन्छिन् भने बहिनी लुगा तुन्छिन् जट्ट पातरो मुखं तोवित्वा नहायति जट्ट पातरो दाइले जट्ट पातरो दाजुले होइन कि दाजु दाइ मात्र भन्नु दाजु दाइले होइन दाजु मुख धोएर नहायति नुहाउँछ मुख धोएर नुहाउनु मुखं तोवित्वा नहायति अब हामी फेरि एकचोटि पाली भाषा पढ्ने ल सँगै म एकचोटि पढेर ल्याउँछु तपाईँले पहिले सुन्ने ल भन्ने ठाउँ ठुलै आइजे लागि ठुलै जग्गा हजुर जो समय फोटा जो मैं हफ्ता नहीं आएगा मैं हफ्ता चाहिए थी पंखे मैं हफ्ता कसी भारद्वाज सूत्र का थी ना जाऊँ कसी भारद्वाज सूत्र हजुर कसी भारद्वाज छाते माले हो सूत्र छ उसका सोया मिले ना टे भ्याम उति चाहिँ खाना वाला यही पति हजुर जो भन्ने आज सरदे मङ्गल भन्टेज्यूले पाली प्रवेश अहिले यो बोल्न सिक्ने हिसाबले अहिले क्लास लिइराख्नु भएको छ भन्टेज्यूमा क्लास लिइदिनु भएकोमा भन्टेज्यूमा धेरै धेरै साधु अनुमोदन सहित भन्टे केटा सहित यो भन्टेमा निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु र अहिले उपस्थित सबै जो उपस्थित र साथसाथै हाम्रो विभिन्न फेसबुक पेजमा आउनु भएर सुनिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। अब यस पछाडि हाम्रो डिस्टेन्स मेडिटेसन आज मङ्गल बुधबारको दिन सरदेव गुरुवर भन्टेज्यूले जुन अनुवाद गर्नुभएको 2057 सालमा शिविरमा दिनुभएको उपदेश आज यो यसमा राख्ने हुन्छ। तपाईँहरू पनि उपदेश सुन्न सक्नुहुनेछ र त्यसपछि डिस्टेन्स मेडिटेसन पछाडि 8:30 पेन्टिसमा हाम्रो सरदेव विश्वदान भन्टेको
विश्वती मार्गको क्लास रहनेछ अहिले म सबैलाई मङ्गल कामना गर्दै साधुवादले आजको यो बन्द गर्न चाहन्छु सबैलाई मङ्गल कामना साधु